परुवा नगारा यो दुनियाँको तिमीमै बसेको छ दुनिया मेरो हैट बब्बा रहेछ ओए डरमा जाउँदै यार यता त यो भाइले चाहिँ लिफ्ट चाहियो जस्तो छ डराएको तर गाइस यहाँको भ्यू हेर्नु न भ्यू बब्बाल भ्यू गाइस बब्बाल है हेलो एन्ड नमस्ते एभ्रीबडी इट्स मी आशिष एन्ड वेलकम टु माई च्यानल सो हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु सो गर्मी चाहिँ एकदम बढिसकेको छ है अस्ति चाहिँ हामी पनौती राइड गएको थियो होइन अब त्यसमा चाहिँ अब खासै त्यस्तो केही देखाउन पाएन गयो आयो मात्र भयो होइन हापीको हल्का काम पऱ्यो अनि आज चाहिँ हामी सानो राइड जाँदैछौँ हापीसँगै होइन अब आज चाहिँ हामी बतासे डाँडा भन्ने ठाउँमा जाँदैछौँ सो त्यो चाहिँ धुलिखेलमा छ होइन सो आज चाहिँ सानो एउटा इन्ट्रो भिडियो पनि खिच्छौँ है हाम्रो युट्युब च्यानलको लागि सो हेरौँ के कस्तो आउँदो रहेछ होइन आज चाहिँ मौसम पनि एकदम राम्रो भइरहेको छ अनि मेरो ग्याजेटहरू चाहिँ यहाँनिर छ है सो गोप्रो त्यहाँनिर छ अनि बाइक यहाँनिर छ अब ह्यापी चाहिँ वेट गरिरहेको होला त्यहाँ जाउँ अहिले अनि ह्यापीसँग भेटौँ अनि त्यसपछि नै हेरौँ के कस्तो हुन्छ है त सो अहिलेको लागि चाहिँ लेट्स गो ओके गाइस सो म चाहिँ यहाँबाट निस्किसकेको छु ह्यापी चाहिँ त्यहाँ वेट गरिरहेछ है अघिदेखि वेट गरिरहेको थियो एन्ड त्यही सानो इन्ट्रो भिडियो बनाउँदै थिएँ त्यसले गर्दा हल्का ढिला भयो होइन त्यो जाँदैछौँ घाम पनि मस्त लागिरहेछ एन्ड पहिलाको पालि चाहिँ मैले सुपर मोडमा खिचेको थिएँ होइन सुपर मोडमा चाहिँ भ्यू चाहिँ बब्बाल आउने भयो होइन तर लाइट चाहिँ अलिकति पुग्दैन रहेछ त्यसमा अनि अहिले चाहिँ अब वाइड एङ्गलमा खिचिरहेको छु सो यसमा एङ्गल चाहिँ अलिकति कम आउँछ होला बट क्वालिटी चाहिँ त्योभन्दा पहिलाको भन्दा चाहिँ राम्रो आउँछ है सो जाउँ अनि हेरौँ के कस्तो हुँदो रहेछ सो बच्चाहरूको छुट्टी भएछ कस्तो काट्यो सो आज चाहिँ बतासे डाँडातिर जाँदैछौँ होइन अब कोलाई थाहा छ बतासे डाँडा भनेको चाहिँ बतासे डाँडा चाहिँ धुलिखेलमा पर्छ अब हेरौँ के कस्तो हुन्छ रहेछ त्यहाँ चाहिँ मलाई चाहिँ सानो एउटा इन्ट्रो भिडियो नि बनाउन मन लागिरहेको थियो होइन बाइक त यही रहेछ ह्याप्पीको सो त्यसलाई म एकचोटि कल गर्छु कहाँ अनि आयो भन्दै थियो त कताबाट जाने यतैबाट जाने होइन ल ह्याप्पी पनि आइसकेको छ अनि हामी चाहिँ अब निस्किन लाग्छौँ ल ह्याप्पी पनि भेट्यो सो हामी चाहिँ जाँदैछौँ तर जस दुईवटा आरसी भएपछि चाहिँ मजा आउने कि आउन चाहिँ तर यसले चलाउने फेरि डेन्जरै छ है किन हात दियो यसले ए के एटिएम सो ह्याप्पी चाहिँ एटिएम जाँदैछ है अब उसको चाहिँ त्यहाँ पेट्रोल हाल्नु पऱ्यो अरे हेर हाम्रोमा पनि 2 लाइन छ तर पुग्छ मजाले कुदाइछ फेरि कुदाएपछि कहाँ पुग्छ भने एकचोटि अब ह्याप्पी चाहिँ यहाँनिर पेट्रोल हाल्न गएको छ हामी चाहिँ एकछिन यहीँ बसौँ है त किन उता काटेर बस्नु होइन ल यहाँ बसौँ न एकछिन होइन त्यो पेट्रोल हालेर आउँछ ओके ह्याप्पी चाहिँ पेट्रोल हालेर आइसकेको छ है हजुरहरूले देख्न सक्नुहुन्छ सो अब चाहिँ जाउँ यहाँबाट निस्क्यौँ ओके अब चाहिँ सिधै हामी बतासे डाँडातिर जान्छ है सो जे होस् मौसमले पनि साथ दिइरहेछ मौसम पनि एकदम फ्रेस नै भइरहेछ है हल्का चाहिँ घाम छ हैट गाडीको के हो यो पेट्रोल राख्ने ठाउँ खुलिरहेको रहेछ यार हैट तर कस्तो जाम भयो यार दिउँसो पनि यस्तो जाम त हुन नपर्ने यो ठाउँमा अनि आज चाहिँ मैले जेम्स भाइलाई नै फोन गरेर भनेको थिएँ ह्याप्पीलाई सो जेम्स भाइ चाहिँ अलिकति बिजी रहेछ है सो ऊ चाहिँ आउन पाएन न त 3टै आरसी हुन्थ्यो तर 2टा आरसी जान नि एकदम मजा आउँछ कि यसरी पनि चलायो है चलायो हेर्दै नहेरिकन बाटो काट्छन् यार सो मैले यो बाटोको कुरा गरेको थिएँ है हेर्नु अर्को पनि एक्जाम्पल दिएँ है मैले हेर्दै नहेरिकन बाटो काटिन्छ ओए के गरेर चलाएको हो धुरी पेली पेली आउँछ त हामी चाहिँ धुलिखेल आइपुग्यो अब धुलिखेल चाहिँ आइपुग्यो होइन अब यहाँबाट चाहिँ हामी राइट लिन्छौँ अनि राइट लिएर चाहिँ त्यहाँबाट चाहिँ हामी बतासे डाँडातिर जान्छौँ है यो चाहिँ म अस्ति पनि आएको थिएँ नि त होइन धुलिखेल राइड भनेर अब यहाँबाट चाहिँ हामी राइटतिर जानुपर्छ क्या बतासे डाँडाको लागि ओए डरमा जाउँदै यार यता त हैट
हामी चाहिँ यहाँ यो भाइले चाहिँ लिफ्ट चाहियो जस्तो छ जाउँ सो हेल्प गर्नुपर्छ है यस्तोमा इमर्जेन्सी भइरहेको हुन्छ सो यस्तो प्रब्लमहरू भइरहेको हुन्छ होइन सो हेल्प गर्नुपर्छ जे होस् होइन अब कहिलेकाहीँ यस्तो इमर्जेन्सी परेको हुन्छ है अनि लिफ्ट माग्दाखेरि कसैले दिँदैन क्या कहिलेकाहीँ चाहिँ अब आफूलाई नि परिरहेकै हुन्छ है लिफ्ट दिने बेला कसैले दिँदैन सो सकेसम्म चाहिँ एक अर्कालाई चाहिँ हेल्प गरौँ कि होइन यहाँबाट गयो भने त सिधै सिन्धुली पुग्छ है त्यो एक दिन चाहिँ हामी सिन्धुली पनि जानुपर्छ है ह्याप्पीहरू चाहिँ अस्ति गएर आयो मैले चाहिँ भ्याइनँ होइन ह्याप्पीहरू चाहिँ सिन्धुली गएर आएछ सो यही रोड हो सिन्धुली जाने चाहिँ अनि गाइस हामी चाहिँ होइन उमा आइपुग्यो है डट रेसिङ यो कोलाई थाहा छ है यहाँनिर धेरै नै डट रेसहरू अनि त्यसपछि स्पोर्ट रेसहरू सबै भइरहेको हुन्छ है यो ठाउँमा यहाँ चाहिँ बाटो चाहिँ सानो छ क्या फेरि यो टर्निङ पोइन्टमा अनि उताबाट उयो यसरी गाडी आयो भने ठाउँ नै पुग्दैन क्या कसरी चलाएको यार बस पुरै ढल्किरहेछ त बस त यार बिस्तारै जानुपर्छ अलि सानो छ है बाटो चाहिँ पुरै होइन कर्नरिङवाला छ कि यहाँ पनि सो अब हामी चाहिँ कुप्स आइपुग्यो है सो कुप्स डाँडा चाहिँ यहाँनिर छ यहाँबाट अलिकति उता गयो भने तो भाइको चाहिँ यहीँसम्म जस्तो छ है जाउँ ल ठिक छ सो भाइको चाहिँ यही काठमाडौँ युनिभर्सिटी पनि यही हो है गाइस बाटो त पुरै सानो क्या भ्यू हेर्नु न गाइस भ्यू यार क्या मजाको छ क्या बाटो पनि खतरा है टर्निङ नै टर्निङ सो बतासे डाँडा चाहिँ आइपुग्न लाग्यो है अघि न चाहिँ कुप्स डाँडा थियो सो त्यही काठमाडौँ युनिभर्सिटीबाट चाहिँ उतासम्म पुग्थ्यो है अब चाहिँ यहाँबाट अलिकति नजिक चाहिँ हामी बतासे डाँडातिर जान्छौँ है डराएको ल कस्तो चलाएको है तैँले त्यो भाइ डराएको रे तर यसकोमा बस्दा त डरै लाग्छ यार यस्तो बिटी चलाउँछ कि है तर होइन एउटा स्किल पनि हो भनौँ न होइन स्पिड चलाउनु ठुलो कुरा होइन तर स्किल जानेर होइन आफूलाई पनि नोक्सान नहुने गरेर अब अरूलाई पनि नोक्सान नहुने गरेर चलायो भने चाहिँ त्यो चाहिँ बेस्ट हो क्या बेस्ट है बतासे डाँडा चाहिँ आइपुग्यो बतासे डाँडा चाहिँ यहीँनिर हो है सो हामी यता जाँदाखेरि कता गएको यार यो फेरि बतासे डाँडा चाहिँ यहीँ तल हो चलिरहेको रहेछ सो यहाँ चाहिँ चेकिङ रहेछ है कहाँ जानु लाग्यो बतासे डाँडा चाहिँ त्यही हो तर यो चाहिँ एकछिन तर गाइस यहाँको भ्यू हेर्नु न भ्यू एकदम मजाको छ क्या मजाको हट भ्यू हेर्नु न गाइस यहाँबाट भ्यू एकदम मजाको क्या हेर्नु न कहाँ जान्ला घुमेर जान्ला बतासे डाँडामा भिडियो बनाऊँ भने त त्यहाँ होइन क्या उता भित्र तलतिर ग्राउन्ड थियो त खाली ल उतै जाउँ त अब सो हामी चाहिँ फेरि फर्क्यौँ है यहाँबाट इन्ट्रो भिडियो हुन्छ नि बाइकहरूको त्यस्तो टाइपको बनाउने भने क्या हामी चाहिँ फेरि फर्किँदैछौँ यो चाहिँ किन यता आएको हो यतिकै सो अब बतासे डाँडातिर जाउँ है त हामी सो अघि आउँदा चाहिँ चेकिङ थियो अब हामीसँग दुवैसँग छ लाइसेन्स पनि छ बिल पनि छ होइन सो टेन्सन लिनु पर्दैन केही गरेकै रहेछ चेकिङ त छैन रहेछ है सो हामीलाई चाहिँ चेकिङ गरेन ल यही हो गाइस बतासे डाँडा अनि यतापट्टि चाहिँ है होटेल देउराली छ सो यो पनि एकदम राम्रो थियो है देउराली होटेल देउराली चाहिँ भ्यू हेर्नु गाइस भ्यू यहाँबाट भ्यू हेर्नु कस्तो छ है भ्यू चाहिँ एकदम बबाल आइरहेछ सो ट्राफिक दाइहरूले चाहिँ हामीलाई चेक गर्नु भएन होइन चेक गर्नुहुन्छ होला भन्ठानेको सो यहाँ बसेर चाहिँ भिडियो यसो बनाऊँ भनेर आएको है बबाल भ्यू गाइस बबाल है यहाँ बसेर यसो भिडियो सिडियो बनाऊँ भने नि हुँदैन है बबाल भ्यू आइरहेछ त टक्क क्या सिनेमेटिक चेक गर्छ भने धन्न चेक गरेर छ नि त्यही म रोक्छ भन्दाखेरि ओके गाइस हामी चाहिँ यहाँ आइपुग्यो है सो सिन हेर्नु न यार क्या बवाल आइरहेछ हापे सही आइरहेछ अनि अब यहाँनिर चाहिँ हल्का सिनेमेटिकहरू चाहिँ हामी खिच्छौँ है सो हामी चाहिँ यहाँनिर छ अघि त त्यो डरायो भनेर होइन त्यो जुन उदेकोलाई के भएको अरे हापे भन्ने त मेरो कलेजमा यहीँनिर छ दाइ बिस्तारै गर्दै थियो सो यसले चलायो भने त हामीलाई पनि डर लाग्छ यार अब चाहिँ एकछिन हामी अब यो सिनेमेटिकहरू होइन यसो बनाउन ट्राई गर्छौँ अनि हेरौँ के कस्तो निस्किँदो रहेछ है त
ऐट बब्बा आएर सर साइड साइडहरू यताबाट ठ्याक्क यो चाहिँ आधी मात्र आओस् भिडियोमा होइन अझ आइज कहाँ गयो त सो फाइनली चाहिँ भिडियो सुटहरू चाहिँ हामीले सकिसक्यो होइन अब जस सिन चाहिँ गाइस बबाल आइरहेछ है बबामेटिक चाहिँ यो भ्लग पछि आउँछ होइन एडिट गरिसकेपछि हेरौँ कस्तो आउँदो रहेछ सबै सिनेमेटिक चाहिँ यही मोबाइलबाट खिच्यो है कुनै पनि डिभाइसहरू युज गरेर छैन सो हेरौँ जे होस् राम्रै खिचेको छ अब एडिटमा थाहा हुन्छ है ल यता हेर त ल के भन्नु त यसले चाहिँ मेरो क्यामराम्यान चाहिँ यो हो होइन जे होस् यसले खिचिदियो जस्तो भन्यो नि होइन राम्रोसँग खिचिदिएको छ अब एडिटमा थाहा हुन्छ होइन मेरो कपाल बिग्रियोस् यो एकदम लजाउने मान्छे के नभन्ने ल ठिकै छ बाई बाई गरिदिनु त ल भाइ ल सिन चाहिँ एकदम बबल आएको छ सो अहिलेको लागि चाहिँ यो भिडियो चाहिँ म यहीँ सघाउँछु अब पछि हेरौँ है त के कस्तो हुँदो रहेछ सो अहिलेको लागि चाहिँ गाइस गुड बाई एन्ड भ्लग चाहिँ हेर्दै गर्नु होला एन्ड इन्ट्रो चाहिँ यो पछि आउँछ है त सो गुड बाई एन्ड ह्याभ अ नाइस डे